सबैलाई जतिजना लिङ्कमा हुनुहुन्छ सबैलाई मेरो प्रेमी जय मसीह। एउटा पद पढौँ, आउनुहोस्। पहिलो कुरान्ती 16:2 आउनुहोस्, तपाईँले नै पढिदिनुहोस् यताबाट। हाम्रो अनुग्रही परमेश्वर, तपाईँको धन्यवाद दिन्छौ सबै सुन्दर समयको लागि। हामीलाई हामी अब यसरी संसारमा पतन भइरहेको जो अवस्था हाम्रो थियो, प्रभुजी तपाईँको न्याय अनुसार हामी त्यो दोस्रो मृत्युमा हामी प्रवेश भइसकेकै थियौँ। केवल त्यो समय आउनु मात्र बाँकी थियो प्रभुजी। त्यो समय आउनुभन्दा अगाडि तिमीले आफ्नो प्रबन्ध अनुसार आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई तिमीले संसारमा पठाउनु भयो। सारा संसारको निम्ति उहाँले आफैले आफैलाई सुम्पिदिनु भयो, अथवा मल्लीको निम्ति आफ्नो प्राण समेत अथवा जीवन समेत सुम्पिदिनु भयो। त्यसर्थ त प्रभुजी आज हामीले सोही प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गर्यौँ। तपाईँले आज हामीलाई अन्धकारको सामर्थ्यबाट, जुन सामर्थ्य हामीलाई त्यो अधोलोकमा लैजाँदै थियो, तपाईँले आफ्नो प्रिय पुत्रको राज्यभित्र सारिदिनु भयो। र साथै हामीलाई सँगसँगै ख्रीष्ट येशूसँग बौराइ उठाइकन हामीलाई तपाईँले त्यो स्वर्गीय स्थानमा राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज यही आनन्दमा यो हामीले यस पृथ्वी तलमा रहिकन तपाईँको सेवा हामीले गर्न पाइरहेका छौँ। विशेष यो लकडाउनको समयको कारणले जुन अहिले जो अनलाइनको सेवा चलिरहेको छ, विभिन्न एपहरू मार्फत हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। कतिले पाउन सकेका छैन, अब यिनीहरूसँग रहिदिनुहोस्। र कसरी तपाईँले अब यिनीहरूलाई अब सम्हालिराख्ने हो, यिनीहरूसँग तपाईँले बोलिदिनुहोस्। जतिले पाएका छन् अझै बढ्दै जाने कारण, आत्मामा बढ्दै जाने कारण तपाईँले बनाउनुहोस्। हाम्रो प्रार्थना छ, दयानुग्रह हामी चाहन्छौँ, सहायता तपाईँले गर्नुहोस्। विशेष कपरनमलाई हातमा राख्छौँ। भाइ डोल सिंह सहित अरू जतिजना सहकर्मीहरू जिम्मेवारी छन् त्यहाँ हुनुहुन्छ, सबैलाई एबिजे तपाईँले आफ्नो एबिजे प्रेम र अनुग्रहको अधीनमा राखिदिनुहोस्। राजु हुन्छ तपाईँले यहाँलाई सम्हालिराख्नु भएको छ, र कपरनम यसरी कुवेतमा यसरी चलाइराख्नुमा तपाईँले अनुग्रह गर्नुभएको छ आफ्नो जिउँदो मण्डली। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँहरूको सबै अवस्थालाई तपाईँले सम्हाल्नु, दुःख सुख समस्या आपद विपद लकडाउनको कारणले कामहरू छैनन्, अहिले अब मन चाहे अनुसार यताउता नपाइरहेका छन्, यो सबै कुरामा तपाईँले यहाँलाई सम्हाल्ने काम तपाईँले गर्नुहोस्। घटी कमीलाई पनि तपाईँले पुरा गर्ने काम तपाईँले गर्नुहोस्, हाम्रो प्रार्थना छ। धन्यवाद छ आजको दिन तपाईँले फेरि यहाँहरूसँग यो कपर्न प्रार्थना भवनसँग सङ्गति गर्नु सुन्दर अवसर तपाईँले दिनुभयो। र अब यो चाहिँ लिङ्कमा अब हामी आइसकेका छौँ। तपाईँले जो वचन पढ्नमा तिमीले हामीलाई सहायता गर्नुभयो, कुरन्ती पहिलो कुरन्ती 16:14 पदलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यसबाट तपाईँले मल्लीसँग बोल्नुहोस्। अब एभिजे आफ्नो भेद रहस्य खोली खोलिकन तपाईँले मल्लीको आवश्यकतालाई तपाईँ पुरा गर्नुहोस्। तपाईँको दयानुग्रह हामी चाहन्छौँ, सहायता तपाईँले गर्नु। शत्रु खुसी छैन तपाईँसँग एक भएको, तपाईँसँग यसरी एकमत लिएको, तपाईँको वचनसँग एक भएर तपाईँसँग प्रेममा टाँसिएको, अथवा तपाईँसँग टाँसिएको बिल्कुलै खुसी छैन। यसले कुनै पनि हालतले हाम्रा शरीरको यस्ता कमजोर दुर्बल यस्ता कुराहरू जो हामी जान्दैनौँ, यसद्वारा यसले भकाइकन आफ्नो वशमा लान चाहन्छन्। त्यसर्थ हामी सबैलाई तिमीले अब आफ्नो अधीनमा तिमीले राखिओस्नुहोस्, र यसलाई तिमीले पुरा पुरा आफ्नो पाउतले तपाईँले राखिदिनुहोस्। हाम्रो प्रार्थना छ ताकि तपाईँको वचनमा हामी एक है, अनि तपाईँको वचनलाई सुन्न सकौँ, एकत्र एकाग्रमन हुनमा तिमीले हामीलाई सहायता तपाईँले गर्नुहोस्। अयोग्यलाई पनि तिमीको हातमा राख्छु, कमजोर दुर्बल छु, तिमीले सम्हाल्ने काम तपाईँले गर्नुहोस्। र प्रभुजी अब कति अवस्थामा तपाईँको वचनप्रति एपछि मबाट बहन नसक्ने अवस्था आउन सक्छ, मेरो शरीरको कारणले, मेरो आफ्ना विचार यस्ता कुराहरूको कारणले होला, यो सबलाई तपाईँले साइड गर्नुहोस्, तपाईँले अब एपछि रद्द गरिदिनुहोस्। र पछि आफ्नो वचन एपछि तपाईँ आफै बोलिदिनुहोस्, र जे जस्तो तरिकाले तपाईँले बोल्न चाहनुभएको छ, जस्तो शिक्षा तपाईँले दिन चाहनुभएको छ,
एपले एपले चाहिँ यहाँ आउँछ एपले बोलिदिनुहोस् धन्यवाद सुन्दर समयको लागि अब सबै कतिको प्रार्थना सेवामा आशिष साथै प्रार्थना सुनिदिनुको धन्यवाद हुँदै प्रार्थना प्रयुष्ठमा सुनिगण गर्नुहोस् आमेन सबभन्दा मूल कुरा हामी सफल हुने हौँ भनेदेखि हामी सफलतामा जाने हौँ भनेदेखि एउटै कुरा आवश्यकता छ त्यो हो परमेश्वरले हामीसँग के कुराको डिमान्ड गरेको छ परमेश्वरले के कुराको माग गरेको छ यो चाहिँ मुख्य कुरा हो परमेश्वरको मागमा हामी केन्द्रित हुनुपर्छ हामी प्रत्येक विश्वासी परमेश्वरको मागमा चाहिँ हामी केन्द्रित हुनुपर्छ भाइ टाइम कति पाउँछु मैले हजुर एक घन्टा ल ल एक घन्टा भनेपछि त्यसो भए ल ल ठिक छ त्यसैले हाम्रो हामी विशेष अब मल्ली भनेको तयारी हुने हो अब प्रभुको आगमन नजिकै छ बाइबलले चाहिँ देखाए अनुसार बताए अनुसार सबै कुराको अन्त नजिकै आइसकेको छ त्यसैले सचेत हुनु होसियारी हुनु भनेर हामीलाई अब यसरी अब बाइबलमा चाहिँ हामी पाउँछौँ त्यसैले अब हामी तयारी हुनुको लगाउमा तपाईँले मेरो तयारीमा हामी सफल हुनुको लगाउमा प्रभुले हामीलाई चाहिँ बाइबलमा के कुराको हामीसँग डिमान्ड गर्नुभएको छ यो चाहिँ मुख्य कुरा हो हामी धेरैजना त्यतापट्टि जाँदैनौँ है हामी संसारमै बिजी हुन्छौँ हाम्रो आफ्नो विचारमै बिजी हुन्छौँ हाम्रो आफ्नो योजनामै बिजी हुन्छौँ हाम्रो आफ्नो तरिकामा बिजी हुन्छौँ हुन्छौँ हाम्रो आफ्नो के बुद्धिहरूमा ज्ञानहरूमा चाहिँ हामी बिजी भइदिन्छौँ त्यस कारणले गर्दाखेरि प्रभुको डिमान्ड के हो प्रभुको माग भन्ने कुरा हाम्रो हृदयबाट चाहिँ हटेर जान्छ है हृदयबाट चाहिँ हटेर जान्छ त्यस कारणले गर्दाखेरि हामीले प्रभुको डिमान्डलाई चाहिँ पुरा गर्न सक्दैनौँ हामी पनि अधुरा भएर बस्छौँ त्यसैले सफलताको एउटै चरण भनेको एउटै तरिका भनेको प्रभुको मागलाई पुरा गरिदिनु चाहे त्यो संसारमा होस् चाहे त्यो आत्मिक जीवनमा होस् जहाँ पनि होस् है हामीले अब अहिले तत्कालको माग के हो तपाईँले मैले गर्नुपर्ने काममा तपाईँले मैले जुन जिम्मा पाएको छ त्यो जिम्मामा है त्यतिखेरको खास मुख्य काम के हो त है त्यो कुरा तपाईँले मैले पत्ता लगाउनुपर्छ र यसमध्येमा चाहिँ हामीले पढ्यौँ अहिले अब पहिलो कुरन्ती 16 अध्याय अब 14 पदलाई चाहिँ हामीले पढ्यौँ तिमीहरूका सबै कुराहरू प्रेम साथ गरियौँ भनेर भनिएको छ हामीले गर्नुपर्ने जति पनि काम छ हामीले प्रभुलाई पायौँ प्रभुलाई पाइसकेपछि अब हाम्रो काम भनेको है प्रेम साथ गर्ने हो है प्रेमको अधीनतामा भएर है प्रेमको गुणमा भएर प्रेमको वशमा भएर है हामीले गर्नुपर्छ भन्ने यो पदले हामीलाई देखाउँछ है किन त भन्दाखेरि संसारमा प्रेम बिना कुनै कुराको मिलन हुँदैन प्रेम छैन भनेदेखि त्यहाँनिर फ्र्याक्सन अथवा छुट्टिन्छ अलग हुन्छ प्रेम छैन भनेदेखि त्यहाँनिर घमन्ड पनि आउँछ डाहा पनि आउँछ ईर्ष्या पनि आउँछ है मतभेद पनि आउँछ तेरो र मेरो हुन थाल्छ है म ठुलो म सानो हुन थाल्छ है तर प्रेमले के गर्छ त सबै कुरालाई चाहिँ दबाउँछ है सबै कुरालाई चाहिँ एकदमै संसारको जति पनि यस्ता मैला कुराहरू छ जो हाम्रो हृदयमा अझै पनि राज्य गरेका छन् त्यस्ता कुराहरूले है यदि तपाईँले मैले बाइबलमा दिएको प्रेम अनुसार हामी चल्छौँ भनेदेखि बाइबलले दिएको प्रेमको भेद अनुसार तपाईँले म चल्छौँ भनेदेखि है अब के अरे त्यो प्रेमले सबै कुरा दमन गर्छ सबै कुरा दबाउँछ सबै कुरा चाहिँ के अरे लुकाउँछ प्रेमले है त्यसैले गर्दाखेरि हामीले प्रेममा हामी सब थोक गर्नु हामीलाई यो सल्लाह प्रभुले चाहिँ हामीलाई दिनुभएको छ हामीले प्रभुको सल्लाह खानुपर्छ है हितोपदेशमा भन्छ प्रभुको सल्लाह खाऊ शिक्षालाई कायम राख र पछिल्लो आउने दिनमा बुद्धिमानी बन भनेर भनिएको छ है किनकि हामी बुद्धिमानी बन्नु आवश्यक छ किनकि बुद्धिमानी बनेनौँ भनेदेखि तपाईँहरूमा माथि उठाइन सकिँदैन है मतीको 25 अध्यायले हामीलाई चाहिँ के भन्नु स्पष्ट देखाउँदछ बुद्धिमानी चाहिँ माथि उठायो मूर्खहरू चाहिँ के भनौँ अब खोजेर त आए तेल त तर उनीहरूको लागि ढोका थुनिएको हामी पाउँछौँ है त्यसैले हामी एकदमै होसियारी हुनुपर्छ है प्रभुको सल्लाहलाई चाहिँ तपाईँले मैले चाहिँ पहिलो स्थान दिनुपर्छ र प्रभुको शिक्षालाई चाहिँ हामीले पहिलो स्थान दिनुपर्छ
यसरी आउँदा दिनमा तपाईँहरू म बुद्धिमान हुन सक्छु। अब यहाँनिर सबै कुरा प्रेम साथ गरिउन् भनेर भनिएको छ। अब बाइबलमा चाहिँ हामीलाई के सिकाउँछ त भन्दाखेरि प्रेम परमेश्वर आफै हुनुहुन्छ भनेर हामीलाई सिकाउँछ, होइन? पहिलो योना 4:8 पढिदिनुहोस्। पहिलो योना 4:8 हजुर हजुर, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ यहाँनिर हामीले पाउँछौँ है। त्यसैले प्रिय परमेश्वर प्रेम हुनुहुन्छ है, अनि त्यसैको 7 पनि पढिदिनुहोस्। त्यसैको 7 हजुर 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 है, यहाँनिर हामी के पाउँछौँ त भन्दाखेरि प्रेम कहाँ कसबाटको अरे? परमेश्वरबाटको है, किनकि प्रेम परमेश्वरबाटको हो। हामीले एकअर्कालाई प्रेम गरौँ अब संसारमा चाहिँ, किन हामीले जुन गर्ने प्रेम छ विश्वासी भइसकेपछि, अनि हामीले पढ्यौँ अब सब कुरा प्रेम साथ गऱ्यौँ भनेर चाहिँ हामीले, तिमीहरूको सबै कुरा प्रेम साथ गऱ्यौँ भनेर चाहिँ हामीलाई भनिएको छ है। अब त्यो प्रेम कहाँबाटको हो त भन्ने कुरा यहाँनिर चाहिँ स्पष्ट हामी पाउँछौँ। पहिलो कुरा परमेश्वर प्रेम हुनुहुन्छ है, अनि दोस्रो कुरा चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि त्यो प्रेम चाहिँ परमेश्वरबाटको, जो हामीले चाहिँ आज एकअर्कालाई चाहिँ हामी प्रेम गर्छौँ, एकअर्कामा प्रेमको जीवनमा चाहिँ हामी रहन्छौँ, प्रेमको बाटोलाई चाहिँ हामी अप्नाउँछौँ है। यो चाहिँ के हो त है, यो प्रेम चाहिँ परमेश्वरबाटको हो भनेर चाहिँ यहाँनिर हामी पाउँछौँ है। हामीबाट यो प्रेम छ, यो सिद्ध प्रेम हामीसँग छैन प्रिय है, यो सिद्ध प्रेम केवल परमेश्वरबाटको हो। त्यसैले यो प्रेम हामी अब हामीले बुझ्नुपर्ने मूल कुरा के छ त भन्दाखेरि यो प्रेमको सम्बन्धमा तपाईँहरू म परमेश्वरसँग एक हुनुपर्छ है, परमेश्वरसँग तपाईँहरू म एक हुनुपर्छ है, परमेश्वरको वचनसँग तपाईँहरू म एक हुनुपर्छ है, परमेश्वरको विचारसँग तपाईँहरू म एक हुनुपर्छ, परमेश्वरको चाहनासँग तपाईँहरू मेरो एक हुनुपर्छ, अनि मात्र यो प्रेम हामीसँग आउँछ है। अनि मात्र यो प्रेमद्वारा चाहिँ हामी के गर्छौँ, एकअर्कालाई चाहिँ हामी प्रेम गर्छौँ है। हामीले गरिने प्रेम, हाम्रो बुद्धि ज्ञानबाट चाहिँ गरिने प्रेम चाहिँ स्वार्थी प्रेम हो है, त्यो केही क्षणको लागि मात्र हुन्छ। अथवा चाहिँ तपाईँले म पृथ्वी तलमा रहन्जेलसम्म, अथवा यो पृथ्वी रहन्जेलसम्मको त्यो प्रेम हो, यदि बिचमा गडबडी भएन भनेदेखि है। किनकि हामीबाटको प्रेममा चाहिँ बिचमा गडबडी अवश्य पनि हुन्छ। कसरी त भन्दाखेरि, किनकि हामी स्वार्थी छौँ है, हामी बिचमा गएर चाहिँ हाम्रो भनेको कुरा चाहिँ हामीले पुरा गर्न गएर हामीले पाएन भनेदेखि हामी गडबड सुरु गरिहाल्छौँ है। त्यसैले चाहिँ हाम्रो प्रेम, मान्छेको प्रेम, संसारको प्रेम स्वार्थी छ है। हामीलाई केवल माथिबाटको प्रेम चाहिन्छ, जुन प्रेम अगापे प्रेम भनेर भनिएको छ। अरू पनि प्रेमको नामहरू थुप्रै छन्, अब अहिले चाहिँ हाम्रो मुख्य केन्द्रित भनेको अगापे प्रेम है, जो प्रभु आफैले पनि दिनुभयो है। जति पनि संसारमा जुन कुरा हामी अब जुन कुरा हामीलाई प्रभुले मिलाउनु भएको छ, प्रेमद्वारै मिलाउनु भएको छ है। हाम्रो सबै कुरा हाम्रो मण्डलीलाई प्रभुले चाहिँ हामीलाई प्रेमद्वारै मिलाउनु भएको। अनि जस्तो अब हामीले त्यो भजनसँग 133 चाहिँ हामी पढ्न पाउँछौँ, अहिले हेर्दैनौँ तपाईँहरू पछि हेर्नुहोस् है, हेरा दाजुभाइ एकसाथ मिलेको है, कति असल र कति मनोहर भनेर भनेको छ। त्यहाँ पनि प्रेम हामी पाउँछौँ है, दाजुभाइ एकसाथ मिल्नु भनेको त्यहाँनिर प्रेमको आवश्यकता छ। प्रेम छैन भनेदेखि है एकसाथ मिलेर चाहिँ बस्न सकिँदैन है। त्यसैले प्रिय हो, अब हाम्रो के अरे भनौँ, विवाह हुन्छ है, अब के अरे भनौँ, विवाह पनि परमेश्वरले चाहिँ प्रेममै जोड्नु भएको हुन्छ। त्यही भएर चाहिँ उहाँले भन्नुहुन्छ, परमेश्वरले जुन कुरालाई जोड्नु भएको छ त्यो कुरालाई चाहिँ अलग नपार भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अब अलग पार्ने भन्ने कसरी हो त भन्दाखेरि, अब के अरे भनौँ, तपाईँले मेरो आफ्नो के अरे भनौँ मनको अहम्ताको घमनको कारणले, जस्तो के अरे भनौँ मोसाले के भने त भन्दाखेरि, अब जब त्यही अब के अरे पारपाचुकीको सम्बन्ध कुरा गर्दाखेरि, यो तिमीहरूको हृदयको कठोरले गर्दा यस्तो भएको भनेर भन्छ है। त्यसैले प्रिय प्रभुले जे पनि कुरा चाहिँ एकदमै प्रेममा जोड्नु भएको छ, त्यो प्रेमलाई तपाईँले मैले छोड्नु हुँदैन। दुःखमा, सुखमा, समस्यामा, आपतमा, विपदमा त्यो प्रेमलाई तपाईँले मैले कायम राख्नुपर्छ, त्यो प्रेममा तपाईँले म बनिरहनु पर्छ है। प्रेम बिना केही पनि छैन,
सबभन्दा सबै कुराको सुरुवाती प्रेम नै हो. यदि त्यो बिचमा गएर चाहिँ प्रेम तोडियो भनेदेखि एकदमै के अरे भाँडमैलो हुन्छ है. आज हामीले मण्डलीमा पनि यस्तै कुराहरू चाहिँ हामी पाउँछौँ है. यदि प्रेम छैन भने के हुन्छ त भन्दाखेरि त्यहाँदेखि त जम्मै भाँडमैलो आउँछ. तल माथि म ठुलो त सानो त यस्तो फलाना यस्तो चिलाना यस्तो यस्तो कुराहरू चाहिँ आउँछन् प्रिया है. त्यसरी चाहिँ प्रेमलाई तपाईँले मैले कायम राख्नुपर्छ है. प्रेमलाई तपाईँले मैले चाहिँ के भनौँ स्थायित्व दिनुपर्छ. प्रभु यसुले जब चाहिँ के भनौँ अब यहाँ अब उद्धारको निम्ति जुन काम उहाँ गर्नको निम्ति संसारमा आउनुभयो है. पहिले योहन्नाको किताब 3 अध्यायको 16 पदमा चाहिँ हामीले पाउँछौँ है. त्यहाँनिर चाहिँ हामी सुन्छौँ बाइबलले चाहिँ हामीलाई यसो भन्छ. लो पढ्नुहोस् 3 अध्याय 16 पद योहन्ना सुसमाचार. अनि परमेश्वरको जो प्रेम हजुर त्यसलाई हामीले जानेका र विश्वास गरेका छौँ. होइन योहन्ना सुसमाचार सुसमाचार. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो. उहाँमा विश्वास गरे कोही पनि नष्ट नहोस् र उसले अनन्त जीवन होस्. यहाँनिर हामी के देख्छौँ त भन्दाखेरि परमेश्वरको प्रेम अनि प्रभु येशूको प्रेम संसारप्रति हामी देख्छौँ है. परमेश्वरले जब योजना बनाउनु भयो है म यस्तो गर्नेछु संसारमा म यस्तो गर्नेछु भनेर जुन योजना चाहिँ उहाँले सुरु गर्नुभयो उत्पत्तिदेखि लिएर अब अहिले यो अनुग्रहको समयसम्म हामी आएको हामी पाउँछौँ. उहाँको यात्रा अब अनुग्रहको समयसम्म भइरहेको हामी पाउँछौँ. अब अनुग्रहको समय आउन साथ प्रभु येशूलाई चाहिँ ल्याउनु भएको हामी बाइबलमा चाहिँ हामी देख्छौँ है. त्यसैले यी सबै योजना गर्नु गर्नु हुँदाखेरि उहाँले एउटै कुरा मात्र देख्नुभयो संसारलाई चाहिँ मैले प्रेम गर्नुपर्छ है. त्यसैले चाहिँ उहाँले यहाँनिर चाहिँ भन्नुहुन्छ संसारलाई परमेश्वरले यति विघ्न प्रेम गर्नुभयो त्यही प्रेम प्रभु येशूले चाहिँ यो संसारमा प्रकट गर्नुभयो है. त्यही प्रेम परमेश्वरको प्रेम है. परमेश्वरले आफ्नो योजना पनि प्रेमको प्रेम प्रेम बिना सबै कुराको घड्डी कमी देख्नु भयो. अनि प्रभु येशूले पनि जुन यहाँ संसारमा आइसक्नु भयो है उहाँले पनि प्रेम प्रकट गर्नुभयो. जस कारणले गर्दाखेरि हामीले के पाउँछौँ त है उहाँले आफ्नै जीवनै दिनुभएको मण्डलीको निम्ति है सारा संसारको निम्ति उहाँले मण्डली जीवनै दिनुभएको बाइबलले चाहिँ हामीले देखाउँछ. उहाँको प्राणलाई पनि उहाँले तुच्छ टान्नुभयो. केही कुरा चाहिँ उहाँको त्यो जुन परमेश्वर तो छ त्यसलाई समेत त्यसलाई समेत उहाँले के गर्नुभयो छ तुच्छ ठान्नु भएको बाइबलले चाहिँ हामीलाई देखाउँछ. अनि यसरी तपाईँ मेरो निम्ति आफ्नै प्राणलाई चाहिँ पाप बलिको रूपमा प्रस्तुत गरेर क्रुसमा जानुभएको हामी देख्छौँ है. यसरी परमेश्वरले के प्रभु येशूले के गर्नुभयो परमेश्वरको प्रेमलाई पिताको प्रेमलाई चाहिँ हामी माझ जो उहाँले हामीलाई उद्धार गर्नको निम्ति यो अन्धकारको सामर्थ्यबाट निकाल्नको निम्ति जुन योजना उहाँले गर्नुभयो उहाँले यस्तो गर्नुपर्ने थियो. त्यस कारणले गर्दा उहाँले के गर्नुभयो त त्यो उहाँले एकदमै खुसीसहित परमेश्वरको आज्ञाभित्र रहेर परमेश्वरको वचनभित्र रहेर परमेश्वरको शिक्षाभित्र रहेर बाइबलले चाहिँ हामीलाई देखाउनुहुन्छ हर समय उहाँले के गर्नुहुन्थ्यो परमेश्वरको कुरालाई चाहिँ उहाँले सुन्नुहुन्थ्यो अरे है. आफ्नो तर चाहिँ उहाँले केही पनि गर्नु भएन केही पनि भन्नु भएन बाइबलले चाहिँ हामीलाई सिकाउँछ है. त्यसैले प्रिय यसरी प्रभु येशूले चाहिँ के गर्नुभयो हामीसँग प्रेम प्रकट गर्नुभयो है. अनि परमेश्वरलाई नपछ्याएसम्म परमेश्वरको वचनलाई चाहिँ उहाँले साथ नलिएसम्म परमेश्वरको प्रेममा परमेश्वरको प्रेम उहाँमा आएन भन्ने कुरा है उहाँको जीवनले चाहिँ हामीलाई देखाउँदछ. आज हामीलाई पनि त्यही कुरा चाहिँ प्रभुले सिकाउनुहुन्छ है. त्यसैले प्रिय हो परमेश्वरप्रतिको डिमान्ड के हो त त्यो कुरा तपाईँले मैले बुझ्नुपर्छ है. प्रभु येशूले चाहिँ ठिक त्यही गर्नुभएको छ है. र हामीले चाहिँ बाइबलमा चाहिँ हामीले पाउँछौँ प्रेमकै कारणले गर्दाखेरि उहाँले के गर्नुभयो है उहाँले आफैले आफूलाई चाहिँ हाम्रो निम्ति सुम्पिदिनु भयो भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई देखाउँछ है. त्यसैले प्रिय हो सबभन्दा सुरु यहाँनिर चाहिँ के भनौँ यो योजनालाई चाहिँ के उहाँले रचना त गर्नुभयो. यो योजना चाहिँ उहाँले चाहिँ के भनौँ आफ्नो दिमागमा त ल्याउनु भयो तर चाहिँ यो प्रेमलाई यो योजनालाई चाहिँ सुरु गर्नुको लागि उहाँले संसारलाई प्रेम गर्नु पर्यो है. अनि त्यसपछि पुत्रलाई चाहिँ त्यो जिम्मा दिनु भयो है. अनि अब त्यो जिम्मा हामीले पाएका छौँ त्यो जिम्मा हाम्रो प्रिय है. किनकि प्रभु येशूको बारेमा चाहिँ हामी के पाउँछौँ त उहाँको पाइलामा उहाँको कदममा हिँड भनेर उहाँले के गर्नुभयो दुःख भोग्नु भयो क्या. पहिलो पत्रुस 2 अध्यायको 21 पद पहिलो पत्रुस 2:21 यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर
भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नु भयो हजुर है त्यसैले आज तपाईँ र म है प्रभुको पाइलामा चाहिँ हामी हेर्नुपर्छ यो पाइला चाहिँ प्रेम हो है प्रभुको नमुनामा तपाईँले मैले आफ्नो जीवन स्थापित गर्नु पर्यो यो चाहिँ प्रेम हो है हामीलाई थुप्रै ठाउँमा भनिएको छ जस्तो उहाँ हुनुहुन्छ जस्तो उहाँ हिँड्नुहुन्छ त्यस्तै गरी तिमीहरू हिँड जसले माथिको स्वर्गको आशा गर्छ अनन्त जीवनको आशा गर्छ जस्तो प्रभु येशू ख्रीष्ट प्रभु येशू ख्रीष्ट शुद्ध हुनुहुन्थ्यो त्यस्तै तिमीहरूले पनि तिनीहरूले पनि आफूलाई शुद्ध पार्छन् भनेर चाहिँ भनिएको छ है त्यसैले यसरी तपाईँले मैले के गर्छौँ त यो प्रेमलाई हामीले पछ्याउन सक्छौँ है त्यसैले प्रिय यहाँनिर प्रेम एकदमै आवश्यक कुरा हो यो प्रेमदेखि तपाईँले मैले चाहिँ बाहिर रहनु हुँदैन है प्रेमलाई चाहिँ तपाईँले मैले चाहिँ छोड्नु हुँदैन है बाइबलमा चाहिँ हामीलाई चाहिँ भनिएको छ है अब हामीलाई त्यसपछि हामीले प्रभु येशूलाई चाहिँ विश्वास गरिसकेपछि हामीलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ है पवित्र आत्मा दिनुभएको छ अनि पवित्र आत्माको मूल काम के हो त भन्दाखेरि पवित्र आत्माले चाहिँ फलाउने पहिलो फल प्रेम नै हो फलाउनुहोस् गलातीको किताब 5:22 हजुर प्रेम प्रेम हजुर है यहाँनिर हामी के देख्छौँ आत्माको फल जब आत्माले चाहिँ हामी भित्र आउनु भयो एफएसीको किताब 1:13 अनुसार जुन छाप हामीले ग्रहण गर्दा विश्वास गर्दा जुन छाप लागियो है त्यो छाप नै के हो त पवित्र आत्मा हामी भित्र आउनु हो अनि त्यसपछि पवित्र आत्माले चाहिँ सबभन्दा पहिलो फल के को फलाउनुहुन्छ त प्रेमको फल फलाउनुहुन्छ है प्रेमको फल फलाउनुहुन्छ त्यसैले प्रिय हो हामीसँग प्रेमको जीवन हुनुपर्छ भनेर बाइबलले चाहिँ हामीलाई सिकाउँछ है अब परमेश्वर स्वयंले पनि यो संसारलाई सुरु गर्नु उहाँले योजना गर्नुभयो जुन रचना उहाँले गर्नुभयो है अब त्यो रचना गरे अनुसार अब सबभन्दा मुख्य कुरा के हो भन्ने कुरा चाहिँ उहाँले हेर्दाखेरि प्रेमले फेला पार्नुभयो है त्यसैले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ संसारमा पुऱ्याउनु हुन्छ उहाँले भन्नुभयो परमेश्वरले संसारलाई चाहिँ यस्तो विधमा प्रेम गर्नुभयो भनेर हामीले पाउँछौँ है अनि त्यसपछि प्रभु येशू यस संसारमा आउनुभयो है सबैलाई संसारको सबै जस्तो परमेश्वरले संसारलाई प्रेम गर्नुभएको थियो उहाँले पनि त्यसरी नै है संसारलाई चाहिँ प्रेम गर्नुभयो अनि त्यसपछि आफैले आफैलाई संसारको निम्ति अब चाहिँ दिइहाल्नु भयो है सारा संसारको मुक्तिदाता भनेर चाहिँ हामीले पाउँछौँ है र आज हामी है हामी जो विश्वास गर्नेहरू छौँ हामी कति छन् यो एकदमै चाहिँ के हुनु कार्यकारी हुनुपर्छ है संसारमा त त्यो कुरा हुँदैन अब यो प्रेमको कार्यकारी भनेको केवल हामीसँग मात्र जसले उहाँलाई पाए हामीले पाएका छौँ पाएकाहरूमा मात्र यो काम कार्यकारी हुन्छ प्रेमको कार्यकारी हुन्छ है त्यसैले प्रेमलाई चाहिँ तपाईँले मैले है सम्हालिराख्नुपर्छ अब जुन पवित्र आत्मा जुन प्रभु येशू त अब जानुभयो है उहाँले गर्नुपर्ने काम गरिसिद्धाएर उहाँ जानुभयो है अहिले उहाँ परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ यो के अरे हिब्रूको किताब 7:25 अनुसार हामी पढ्दैनौँ है तपाईँले मेरो मुक्ति अझै पनि प्रबल हौँ अझै पनि सशक्त तरिकाले चाहिँ के अरे मुक्ति पाउन् भन्ने हेतुले उहाँले प्रार्थना गर्दै हुनुहुन्छ अनि साथसाथै है अब कहिले पिताले चाहिँ के अरे भनौँ मल्ली उठाउने निम्ति जानु भनेर चाहिँ के अरे है जानु भन्नुहुन्छ भन्ने एकदमै चाहिँ ध्यानसँग एकदमै चाहिँ के अरे भनौँ होसियारीसँग उहाँ अहिले प्रार्थना गर्दै अन्तर्विन्ती गर्दै उहाँ परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ है उहाँलाई पनि थाहा छैन मल्ली कहिले उठाउने हो भन्ने कुरा है केवल पितालाई मात्र थाहा छ भने बाइबलले चाहिँ देखाउँदछ है अनि यसरी उहाँ अहिले चाहिँ के अरे स्वर्गमा हुनुहुन्छ र उहाँले भन्नुभएको थियो अब म जान्नु आवश्यक छ है म पितालाई प्रार्थना गर्छु है उहाँले एउटा शान्तिदाता एउटा सान्त्वनाकर्ता पठाउनुहुन्छ है जो तिमीहरूसँग सधैँ रहनुहुन्छ तिमीहरूभित्र रहनुहुनेछ भनेर बाइबलमा हामीले पाउँछौँ सो उहाँले पठाउनु भयो है कहिले त भन्दाखेरि 50 दिनमा प्रभु येशू है जानुभएको प्रभु येशू 40 दिनमा जानुभयो त्यसको 10 दिनमा चाहिँ उहाँले पठाउनु भयो है त्यसपछि पवित्र आत्मा संसारमा हुनुहुन्छ हामी जतिजनाले चाहिँ प्रभु येशूको नाममा चाहिँ ग्रहण गऱ्यौँ एफएसीको 1:13 अनुसार है हामीमा प्रभु येशू अगरे पवित्र आत्मा हामीमा रहनुहुन्छ त्यसैले हामीभित्र पवित्र आत्मा हुनुभएको कारणले गर्दाखेरि अब पवित्र आत्माले चाहिँ के भनौँ दिने पहिलो फल चाहिँ यही प्रेम हो है अनि त्यसपछि हामी पाउँछौँ आनन्द मेलमिलाप सहनशीलता कृपा भलाइ चाहिँ हामी पाउँछौँ
है त्यसैले चाहिँ यहाँनिर हामी के देख्छौँ बाइबललाई चाहिँ पढ्दा हुँदै प्रेम चाहिँ सबभन्दा मूल कुरा हो, एकदमै मुख्य कुरा हो। त्यही भएर यतापट्टि आउनुहोस् यहाँनिर पहिलो क्रम थियो 12:31 हेर्नुहोस् त, प्रेम कस्तो अरे भनेर चाहिँ त्यहाँनिर दिएको छ 12:31। तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। है असल, सबैभन्दा असल वरदान है यहाँनिर हामी के देख्छौँ, प्रेम नै देख्छौँ है। प्रेम चाहिँ है तपाईँ मेरो हामी विश्वासीहरू मध्येमा चाहिँ असल वरदान हो है। अनि त्यसपछि 13 पद अनुसार यसको शीर्षकमा लेखिएको छ है सर्वोत्तम मार्ग अरे है। एकदमै कुरो भन्नुहोस् यो यो मार्गभन्दा अरू मार्ग छैन, यसको विकल्पमा अरू कुनै मार्ग छैन है। त्यसैले प्रिय यो उत्तम, यो चाहिँ उत्तम वरदान हो, असल वरदान हो भनेदेखि त्यसपछि तपाईँले मेरो मार्गको सम्बन्ध यो चाहिँ सर्वोत्तम मार्ग भनेदेखि बाइबलले चाहिँ हामीलाई देखाउँदछ है। अब 13 अध्यायमा चाहिँ प्रेमको सम्बन्धमा चाहिँ हामीले देख्छौँ है, प्रेमको सम्बन्धमा यहाँनिर चाहिँ के भन्नु, प्रेमको गुणको सम्बन्धमा, प्रेम नहुँदा हाम्रो अवस्था कस्तो हुन्छ, हामी जति नै गरेर परफेक्ट खाउँ, जति नै चाहिँ गरेर हामी चाहिँ बोलीमा चाहिँ अरूलाई चाहिँ के भनौँ मक्ख पारेर चाहिँ वचन दिन सकौँ है, अनि हामीले चाहिँ के भनौँ अरूलाई चाहिँ उद्धार गर्नका लागि, अरूलाई चाहिँ के भनौँ रक्षा अब सेक्युर अब के सुरक्षा गर्नको निम्ति हाम्रो आफ्नो शरीर नै चाहिँ जलाउन दिउँ है। तर हामीसँग चाहिँ यो प्रेम जुन प्रेमको अहिले चाहिँ हामीले है हामीले सुनिरहेका छौँ, यो प्रेम तपाईँ र मसँग छैन भनेदेखि केही पनि हुँदैन। यो 4:3 पदसम्म चाहिँ हामीले पाउँछौँ यो है। त्यसैले प्रिय हो यो प्रेम एकदमै आवश्यक छ। यो प्रेम छैन भनेदेखि तपाईँले मेरो जति नै उत्तम तरिकाले तपाईँ मैले सेवा गरौँ अह हुँदैन है। हामीले हामी परमेश्वरलाई चाहिँ हामी स्वीकार हुँदैन। त्यसैले प्रेम एकदमै आवश्यक छ। अब यो प्रेममा के गुण हुन्छ त ल पढ्नुहोस् 4:5-13 प्रेमले खुबै सहन छ, हजुर दयालु छ, प्रेमले आफ्नो प्रशंसा गर्दैन, रुखो व्यवहार गर्दैन, आफ्नो भाइलाई खोज्दैन, भलाई खोज्दैन, झड्याङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन है। अब पहिलो खण्डले 4:1 हिस्साले के भन्छ भने प्रेमले खुबै सहन छ अरे, अथवा प्रेमसँग धीरज हुन्छ भन्न सकिन्छ। अब तपाईँ मसँग धीरज छ कि छैन, हामी कुनै पनि कुरामा प्रभुको लगाउमा है हामी एकदमै धीरजी हुनुपर्छ। यो प्रेमको गुण हो है। हामी कति धीरजी हुँदैनौँ है, वा यो होइन भएन भएन यो है एकदमै चाहिँ हजार हुन्छौँ क्या है। प्रेमले चाहिँ के अरे भनौँ यस्तो खालको जीवन हामीलाई दिँदैन। प्रेमले एकदमै धीरज धर्नु भन्छ हामीलाई यहाँनिर देखाएअनुसार। त्यसपछि अब दोस्रो कुरा दयालु हुन्छ क्या, एकदमै दया गर्छ, सबैको त्यो दयाको मन हुन्छ प्रेममा है। त्यही भएर त हाम्रो प्रभु यीशुले चाहिँ हाम्रो लागि सारा संसारको निम्ति आफ्नो जीवन दिन सक्नुभयो है। त्यसैले आज तपाईँ मेरो अवस्था पनि यस्तै हुन्छ। फेरि तेस्रो कुरा चाहिँ हामी पाउँछौँ प्रेममा डाहा छैन। यहाँनिर चाहिँ के भनौँ डाहा गर्दैन भनेको छ, प्रेममा डाहा छैन है। डाहा भनेको आफूसँग गइरहेको भाइ आफूभन्दा माथि गयो भनेदेखि है अब के भनौँ त्यसलाई चाहिँ के कसरी हुन्छ तल झार्ने काम है। यस्तो खालको गुण प्रेममा हुन्छ अरे है। अनि त्यसपछि प्रशंसा, आफ्नो प्रशंसा गर्दैन अरे है, म यस्तो म त्यस्तो म उस्तो है, अब हामीले गर्दा यस्तो भएको है। अनि त्यसपछि अलिकति अब केही यताउता गरेर चाहिँ के हामीले जित्यौँ भनेदेखि है अब चाहिँ के भनौँ यस्तो पनि गर्नुपर्दो रहेछ, यस्तो पनि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामी गर्छौँ है। अब त्यसैले गर्दाखेरि यो चाहिँ आफ्नो प्रशंसा गर्नु है। अब थर्काएर चाहिँ हामीले कहिले कसो गाली गरेर थर्काएर चाहिँ के भनौँ कसै कसैलाई चाहिँ हामीले प्रभुको अब चाहिँ प्रभुले चाहिँ भने जस्तो कुरामा के भनौँ ल्याएको अवस्था हामी पाउँछौँ नि। त्यस्तोमा चाहिँ कति मान्छेले चाहिँ घमण्ड गर्छ क्या है, गाली पनि गर्नुपर्दो रहेछ है, के अलिकति हल्लाङ्नु पनि गरिदिनु पर्दो रहेछ भन्ने कुरा गरिन्छ क्या है। त्यो एकदमै चाहिँ के हो त फ्याक हो, त्यो एकदमै त्यो के त आफूलाई चाहिँ उचाल्ने तरिका हो क्या है। त्यसैले गर्दाखेरि जे पनि हुन्छ हामीले यो जान्नुपर्छ है, चाहे हामी कसैलाई गाली गर्नु पुग्यौँ, चाहे हामीलाई जे पनि गर्नु पुग्यौँ है, त्यो प्रभुको काम हो। प्रभुले चाहिँ अनुमति नदिएसँग हामी कसैले केही गर्न सक्दैनौँ, यो उहाँको रचना हो
है उहाँको रचना भित्रको पात्रले के काम गर्नुपर्छ, के काम गर्नु पर्दैन, कहाँ गएर के बोल्ने हो, कति शब्द बोल्ने हो, है रचनाकार चाहिँ पहिले चाहिँ के भनौँ तोकिसकेको हुन्छ है। त्यसैले प्रिय हो हामी एकदमै प्रभुको अधीनतामा जुन पनि सिचुएसन जुन पनि परिस्थिति हामीमा आउँछ है त्यो प्रभुबाट चाहिँ के भनौँ हामीलाई अनुमति दिएको जसले चाहिँ त्यसमा तपाईँले म के गर्नुपर्छ त भन्दाखेरि तपाईँले मैले चाहिँ के अरे एकदमै के अरे त्यो शिशु त्यो परिस्थितिलाई त्यो सिचुएसनलाई चाहिँ हामीले प्रेमसहित हेर्नुपर्छ है। यो प्रभुले चाहिँ दिनुभएको अनुमति हो त्यसरी मैले यसलाई सहनुपर्छ है र यस्तो किसिमले मैले कुरा गर्नु हुँदैन है। अब कति जान्दैनौँ हामीले त्यसैले प्रिय हो अब यो सम्बन्ध लामो कुरा हुन्छ हामी नगरौँ हाम्रो समय पुग्दैन है। त्यसैले चाहिँ किन हामीले के गर्दैनौँ त है प्रेमले प्रशंसा गर्दैनौँ है। त्यसैले चाहिँ हामी आफ्नो प्रशंसा हामी गर्दैनौँ है मैले यसो गरेँ मैले यस्तो गरेँ है यस्तो कुरा चाहिँ हामी गर्दैनौँ। त्यसपछि अर्को घमण्डले फुल्दैन घमण्ड हुँदैन कि अब जुन कुरा घमण्ड कसरी हुन्छ त भन्दाखेरि जब मान्छेमा सफलता आउँछ सफल पाउँछ सफल पाइसकेपछि है मान्छेहरू कुनै पनि मान्छेहरू है विश्वासी पनि के हुन्छ त घमण्डी बन्नु पुग्छ है मै हुँ यही हुँ त्यही हुँ भनेर चाहिँ के भनौँ यस्तो मन चाहिँ हाम्रो बनिहाल्छ। त्यसैले यस्तो खालको गुण चाहिँ त्यो प्रेममा छैन अरे जुन प्रेम प्रभुले चाहिँ हामीलाई दिनुहुन्छ स्वयं प्रभु हुनुहुन्छ है। अनि त्यसपछि पाँच पद अनुसार रुखो व्यवहार गर्दै हुनाले एकअर्काको खराबी गर्दैन प्रेमले कहिले पनि एकअर्को खराबी गर्दैन है। अनि त्यसपछि आफ्नै भलाइ खोज्दैन है आफ्नै भलाइ खोज्दैन भनेर भनिएको छ बाइबलले है। अहिले त अहिलेको विश्वासीलाई हेर्नुहोस् त धेरै जस्तो कुरा हामी आफैले आफूलाई आफ्नो भलाइ खोज्छौँ है। पहिलो दोस्रो तिमोथी तिन अध्यायमा चाहिँ हामी पाउँछौँ त्यहाँनिर एक पददेखि पाँच पदसम्म हामी पढ्न पाउँछौँ है कस्ता कस्ता विश्वासी हुन्छन् भन्ने कुरा अहिलेको समयमा चाहिँ त्यहाँनिर भविष्यवाणी गरेको छ पवित्र आत्माद्वारा पावलले है। त्यसैले हामी होसियारी हुनुपर्छ प्रिय है। हामीले आफ्नो भलाइ खोज्नु हुँदैन बरु चाहिँ के भनौँ अरूको भलाइ हामीले खोज्नुपर्छ किनकि मण्डलीको काम नै त्यही हो है। मण्डलीको काम नै त्यही अरूको भलाइ खोज्ने है। हाम्रो भलो चाहिँ परमेश्वरले गर्नुहुन्छ है। हामीले एकअर्काको भलोको निम्ति हामी जिउँछौँ भनेदेखि हाम्रो भलो परमेश्वरले गर्नुहुन्छ। त्यसैले यो भलो काम नै के हो त भन्दाखेरि है प्रेमको जीवन हो है। त्यसैले हामीले भलाइ खोज्नु हुँदैन हामीले सबभन्दा पहिला परमेश्वरको राज्य त्यसपछि उहाँको राज्य त्यसपछि तपाईँले मेरो आवश्यकता परमेश्वरले के को निम्ति हामीलाई चुन्नु भएको छ त्यो पनि उहाँले दिनुहुन्छ। तपाईँहरू मेरो खाना दाना लाउन पिना सबै कुरा चाहिँ उहाँले गरिदिनुहुन्छ है। अनि त्यसपछि अर्को यहाँनिर हामी पाउँछौँ झडङ्ग रिसाउँदैन क्या है। भन्नाले रिसाउनमा एकदमै ढिलो क्या सोचेर है यो ठाउँमा चाहिँ मैले रिसाउनु आवश्यक छ कि छैन भने उसले सोच्छ अरे क्या त्यस्तो खालको व्यक्ति रिसाउनु परे तापनि सोचेर रिसाउने है। अब एकदमै के भनौँ झड्का लाग्ने खालको बोलीहरू हामीलाई आउँछ नि आइरहेको छ किनकि हामी परीक्षाको घेरामा छौँ प्रिय जहिले पनि तपाईँले म परीक्षाको घेरामा चाहिँ हामी रहन्छौँ है। त्यसैले गर्दाखेरि यस्तो झट्का लाग्ने कुराहरू विश्वासीबाट पनि आउँछ हाम्रै अगुवाहरू पनि आउँछ हाम्रै जिम्मेवारहरू पनि आउँछन् है थुप्रैजना चाहिँ हामीलाई आउँछन् तर चाहिँ के तपाईँले मसँग प्रेम भएको कारणले गर्दाखेरि अब त्यो प्रेमलाई युज गरिन्छ कि गरिन्न भन्ने परमेश्वरको मूल चाहना हो। परीक्षाको मूल अर्थ नै त्यही हो है किनकि सबै गुणले चाहिँ हामीलाई परिपूर्ण पारिदिनु भएको छ है। यहाँनिर के अरे तपाईँहरू चाहिँ पछि गएर उसमा हेर्नुहोस् इजिकियलको किताब सोह्र अध्यायको आठ पददेखि पढ्नुहोस् है। तपाईँले मेरो चाहिँ के अरे भनौँ गुण प्रभुले चाहिँ कसरी अब के अरे हेलो हजुर दाजु अलि सुन्यो सुन्नु भएको छ हजुर यहाँ लाइन गयो क्या त्यही भएर है। त्यसैले तपाईँहरू इजिकियलको सोह्र अध्यायमा गएर पछि आफ्नो पाठमा समयमा पढ्नुहोस् त्यहाँनिर अब हाम्रो अवस्था परमेश्वरले चाहिँ कसरी हामीलाई चाहिँ के भनौँ कस्तो अवस्थामा राख्नु भएको छ त्यो हामी जान्न सक्छौँ चिन्न सक्छौँ है। त्यसैले प्रिय हामी यति सुसज्जित भएको छ परमेश्वरले चाहिँ हामीलाई सब थोक दिइसक्नु भएको छ। बाइबलले चाहिँ भन्छ तिमीहरूमा त ख्रिस्टको मन छ है हामीसँग त ख्रिस्टको मन छ भनेर भनेको छ तिमीहरू अनि मैले भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ है। अब यस्ता कुरा चाहिँ किन हामीले हेर्दा हुन्थ्यो हामीसँग सबै कुरा परिपूर्ण भइसकेको छ क्या केवल त्यसलाई चाहिँ के भनौँ लागू गर्ने माध्यम चाहिँ बाइबलमा चाहिँ कसरी चाहिँ हामी लगातार भइरहन्छौँ यो है होसियारी भएर एकदमै चाहिँ के होसियारी भएर
किनकि बाइबलले चाहिँ हामीलाई भन्छ बारम्बार होसियारी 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 भनेको छ है कहीँ तिमीहरूले सुनेका देखेका ती कुरादेखि तिमीहरू छिप लिएर नजाओस् भनेर है उहाँले चाहिँ किन हामीलाई बारम्बार चाहिँ होसियारी गरिराख्नु भएको छ है त्यसैले प्रिय हामी होसियारी रहिराख्नु एकदमै आवश्यक छ त्यो होसियारी भएर चाहिँ हामी चल्यौँ भनेदेखि उहाँले हामीलाई जति पनि दिनुभएको गुणहरू छ त्यो गुण हामीले चाहिँ के अरे भनौँ फेरि हामी हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्दै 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 हामी चाहिँ बढ्दै जान सक्छौँ है हामी बढ्दै जान्छौँ त्यसैले बाइबल बाइबल यस्तो कुरा हो जो तपाईँहरू मलाई चाहिँ बढाउनु छ कि अनि प्रेरितको किताब 20:25 पढ्नुहोस् त अनुग्रहको वचनले तपाईँहरू मलाई बढाउँदै लान्छ 20:32 प्रेरित हामी के पाउँछौँ त भन्दाखेरि परमेश्वरको वचन हामीलाई के गर्छ अरे बढाउँदै लान्छ अरे क्या है बढाउँदै लान्छ र त्यो क्रम चाहिँ कहाँसम्म हुन्छ त भन्दाखेरि जबसम्म तपाईँहरू म ऱ्याप्चरमा जाँदैनौँ है जबसम्म तपाईँहरू म बादलको प्रभु येशूको बादलको अवाईमा जाँदैनौँ त्यो क्रम चलिरहन्छ है अनि अन्तमा चाहिँ यो वचनले के गर्छ तपाईँ मलाई यदि तपाईँहरू वचन अनुसार चल्यो भनेदेखि पैतृक सम्पत्ति पनि दिलाउँछ अरे प्रभुसँगको परमेश्वरसँगको प्रभुसँगको साझे हकदार जो हामीले बाइबलमा हामीले पाउँछौँ है यसरी तपाईँ मैले है पैतृक सम्पत्तिको भागीदारी पनि हामी भन्न पाउँछौँ त्यसैले प्रिय हो यो वचनलाई अब तपाईँले मेरो काम भनेको वचनमा हिँड्नु हो है अब पहिलो पत्रुसको 2 एक दुई पदमा पनि हामी पाउँछौँ है यो वचन जब चाहिँ हामीले चाहिँ खान्छौँ वचन खाँदै जाँदाखेरि हामीले के गर्नुपर्छ भनेर 2:1 चाहिँ हामीलाई देखाउँछ है के कुरा चाहिँ हामीले साइड गर्नुपर्छ हटाउनुपर्छ भनेर चाहिँ 1 चाहिँ हामीलाई देखाउँदछ 2 हामीलाई के भन्छ है यो वचन रूपी विशुद्ध दूध है हामीले के गर्नुपर्छ खाँदै बढ्दै जानुपर्छ भनेर भनिएको छ है त्यसैले अबको समय भनेको तपाईँले यो प्रेममा बनिरहने एउटै मात्र माध्यम हो परमेश्वरको वचन है परमेश्वरको वचन हामी बढ्दै हामी जान्छौँ है त्यसैले प्रिय यो प्रेमलाई तपाईँले मैले कायम राख्नको निम्ति केवल परमेश्वरको वचनमा रहिरहनु हो है परमेश्वरको वचन अनुसार चल्नु हो है परमेश्वरको वचन अनुसार जिउनु हो है यहाँनिर युहन्नाको किताबमा चाहिँ हामीले पाउँछौँ पढ्नुहोस् न तपाईँले यो के अरे युहन्ना 14:21 पढ्नु त्यहाँ 2-4 ठाउँ भनेको छ 21 मात्र पढिदिनुहोस् युहन्ना सुसमाचार 14:21 जससँग मेरो आज्ञाहरू छन् तिनलाई पालन गर्दछ उही मलाई प्रेम गर्ने हो अनि जसले मलाई प्रेम गर्दछ मेरा पिताद्वारा प्रेम गरिनेछ अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उसका प्रकट गर्छु है परमेश्वरलाई प्रेम गर्ने को हो रे त प्रभु येशूलाई प्रेम गर्ने को हो रे जससँग प्रभुको आज्ञा छ अथवा वचन छ है उनीहरू नि त्यसलाई पालना गर्छौँ भनेदेखि हामीले त्यसलाई पालना गर्यो भने परमेश्वरको वचन जो हामीसँग छ र त्यसलाई पालना गर्छौँ भनेदेखि त्यो के हो अरे है परमेश्वरलाई अथवा प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रेम गर्ने माध्यम अरे है प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने तरिका उहाँको वचन अनुसार हिँडेर उहाँको वचनलाई सुन्ने पालना गर्ने उहाँको वचनलाई सुन्ने पालना गर्ने यो आज्ञा हामीसँग छ है यो वचन हामीसँग छ है किनकि बाइबलमा चाहिँ हामीले देख्छौँ जब हामीले प्रभु येशूलाई चाहिँ विश्वास गऱ्यौँ है हिब्रूको किताबमा चाहिँ त्यो कुरा चाहिँ हामी देख्छौँ 8 है उहाँले के गर्नुभयो अरे हामीभित्र हाम्रो मनमा उहाँले आफ्नो व्यवस्था हालिदिनु भयो अरे है उहाँले आफ्नो व्यवस्था हाम्रो हृदयमा लेखिदिनु भएको छ भनेर हामी पाउँछौँ त्यसैले हामीसँग परमेश्वरको व्यवस्था छ हामी नयाँ जन्म पाउनेहरूसँग है केवल यसलाई तपाईँले मैले एकदमै होसियारीसँग है चलेर चाहिँ के हाम्रो जीवनमा लागू गराउने हो है लागू गर्ने हो यसरी तपाईँले मैले के गर्न सक्छौँ त प्रभुको प्रेममा परमेश्वरको प्रेममा तपाईँले म बनिरहन सक्छौँ है यसमा तपाईँले म हिँडिरहन सक्छौँ है हाम्रो हामीले जुन पढ्यौँ है अब सबै कुरा तिमीहरूको सबै कुरा प्रेम अनुसार गरियौँ भनेर भनिएको छ
है जबसम्म तपाईहरुमा प्रभुसँग एक हुँदैन परमेश्वरसँग एक हुँदैन हाम्रो कुनै पनि काम प्रेम अनुसार हुँदैन है त्यसैले प्रेम अनुसार गरिने हामीले गर्छौँ किनकि यो गर्नु एकदमै आवश्यक छ है यसो गरेन मेरो पैतृक सम्पत्ति पनि हामीले पाउँदैन भनेदेखि जति नै ठुला ठुला काम हामीले दुनियाँलाई अब भनौँ मल्लीमा छक्क पारौँला है एकदमै दङ्ग पारिदिउँला भनौँ ठुला ठुला कुरा गरेर मिठा मिठा कुरा गरेर है प्रेमको भाव प्रेमको स्वभाव है प्रभु येशूबाटको प्रभु येशूसँग एक भएको प्रेम प्रभु येशूसँग चाहिँ सल्लाह गरेको जीवन प्रभु येशूसँग सल्लाह गरेर चलेको जीवन अथवा पवित्र आत्माले जे भन्नुहुन्छ त्यस अनुसार चलेको जीवन हामीसँग छैन भनेदेखि है हामीले आफ्नो तरिकाले बुद्धिले ज्ञानले है कामहरू गरेका छौँ भनेदेखि है त्यसले केही फाइदा दिँदैन प्रियो है प्रभुसँग टाँसिनु नै अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ पवित्र आत्माको अधीनतामा हामी आफैले आफैलाई सुम्पेर हरेक हाम्रो व्यवहारिक काम हाम्रो व्यक्तिगत काम पारिवारिक काम मण्डलिक काम है यी सबै कुरा गर्नुमा चाहिँ हामीले के गर्नुपर्छ त प्रभुसँग टाँसिएर पवित्र आत्मा हुनुहुन्छ उहाँको सल्लाह सुनेर हामीले गर्नुपर्छ है हामी आत्तिनु हुँदैन है कसरी चाहिँ कुरा हामीलाई चाहिँ अफर राख्न सक्छ यसो गर्नुहुन्छ कि है तत्काल चाहिँ ओहो यो त एकदमै राम्रो काम भनेर चाहिँ कुरा हामी के गर्नु हुँदैन त है त्यसलाई चाहिँ स्वीकार गर्नु हुँदैन प्रभुको सल्लाहलाई चाहिँ पहिलो स्थान दिनुपर्छ यो चाहिँ प्रेम हो है हर सम्बन्ध मैले के गर्नुपर्छ प्रभुको सल्लाहलाई चाहिँ स्थान दिनुपर्छ यसरी तपाईँहरू म बढ्दै बढ्दै जान्छु प्रिय है अब थुप्रै छ अब के अरे हामीले सघाउनु पनि पर्छ है अब प्रेम हामी परमेश्वरको प्रेमदेखि कसरी अलग हुन्छौँ बाइबलले भन्छ हामीलाई यी दिनमा के हुन्छ त प्रेम सेला हुन्छ अरे क्या है ल पढ्नुहोस् मत्तीको किताब 24:12 होइन अन्तिम दिनमा प्रेम सेला हुन्छ अरे यो अहिले अन्तिम समय पनि हो पढ्नुहोस् 12 के बढेको हुनाले अधर्म बढेको हुनाले चाहिँ धेरैको प्रेम सेला हुन्छ अरे है हामीले प्रेम के हो भन्ने कुरा चाहिँ अलिकति हिंसको रूपमा सङ्केतको रूपमा चाहिँ हामीले हेरिसक्यौँ है त्यसैले प्रिय अब यो प्रेम कसरी सेलाउँछ अरे त अधर्म बढेको हुनाले अब हामीमा के अधर्म छ त सबभन्दा पहिला हामीसँग हाम्रै शरीर चाहिँ अधर्म हो प्रिय है तपाईँले मेरो शरीर नै अधर्म हो किनकि बाइबलमा चाहिँ शरीरको सम्बन्ध चाहिँ हामीले स्टडी गर्छौँ भनेदेखि कुनै पनि असल काम छैन है शरीरको बारेमा चाहिँ हामी हेर्छौँ यसले वचनै स्वीकार गर्दैन परमेश्वरको वचन अनुसार यो हिँड्न नै मान्दैन खालि व्यभिचार खालि चोर्ने खालि ढाँट्ने झगडा गर्ने डाहा गर्ने ईर्ष्या गर्ने है फुट गर्ने है मतान्तर गराउने यस्तो कामहरू चाहिँ हामी पाउँछौँ गलातीको किताब 5:19-21 हामीले पाउँछौँ हामी हेर्दैनौँ है अनि थुप्रै कुराहरू छन् अरू पनि थुप्रै कुराहरू छ तपाईँले त्यो समयमा चाहिँ हेर्नु शरीरको काम के हो है त्यसैले हामीलाई यसो पनि भनिएको छ तिमीहरू आत्मा अनुसार सुनेन है हजुर अहिले सुने दाजु तपाईँको म्युट खोल्नुहोस् त हेलो सुनि है
समस्या पारिहाले कि यहाँ यो लाइन आयो फेरि वाइफाई चल्दाखेरि हामी प्रेम सेलाउँछ भनेर हामीले हेर्दै थियौँ होइन अब प्रेम सेलाउँछ भनेर चाहिँ हामीले हेर्दै थियौँ अब प्रेम कसरी सेलाउँछ त भन्दाखेरि हामीले बाइबलमा चाहिँ थुप्रै उदाहरण चाहिँ हामी देख्छौँ प्रेम सेलाउने सम्बन्धमा है हामी छोटो छोटो तरिकाले चाहिँ अब जान्छौँ अब यहाँ देखा यो 24:13-12 देखाए अनुसार अधर्म बढेर प्रेम सेलाउँछ अरे है अधर्म बढ्नु भनेको तपाईँले मेरो शरीरले स्थान दिनु तपाईँले मेरो विचारले स्थान दिनु लिनु तपाईँले मेरो बुद्धिले हामीले आर्जन गरेको जति पनि बुद्धि शिक्षा ज्ञान छ त्यसले स्थान दिनु अनि हामीले पाएको ज्ञानले स्थान दिनु हामीले एम इच्छा गरिराखेको कुराले चाहिँ फेरि स्थान दिनु है यी सबै अधर्म है किन त भन्दाखेरि हामीले नयाँ जन्म पाइसकेपछि हामी टोटल्ली एक रिक्त भइसकेका हुन्छौँ है हामी स्वतन्त्र भइसकेका हुन्छौँ है अब के अरे सुषमाचार किताबमा चाहिँ एक ठाउँ भनेको छ नि एकदमै चाहिँ पूर्ण रूपले खाली हुन्छ अरे क्या खाली भइसकेको हुन्छ त्यस्तो अवस्था तपाईँ मेरो हुन्छ है अब यो अवस्थामा चाहिँ अधर्म बढ्यो भनेदेखि तपाईँले मेरो पुरानो कुरा जुन पुरानो कुरा परमेश्वरले हटाइदिनु भयो प्रभु यीशुले चाहिँ आफ्नो क्रुसमा किल्ला ठोकिदिनु भयो है ती कुरा चाहिँ फेरि आउनु नै हामीसँग आउनु त्यसको अनुसार चल्नु किनकि त्यसले त्यो हामीसँग छँदैछ यो शरीर हुनु नै है के अरे भनौँ तपाईँले मसँग ती कुराहरू चाहिँ हुनु हो है त्यो चाहिँ पावलले भन्छ म असल कुरा गर्न चाहन्छु है फेरि पनि इच्छा अगाडि आइहाल्छ भनेर भन्छ क्या पावलले त्यसैले मेरो शरीरमा कुनै असल कुरा छैन है असल कुरालाई चाहिँ बास गर्दैन भनेर चाहिँ के अरे पावलले चाहिँ भन्छ त्यसैले हामी असल गर्न चाहन्छौँ तर चाहिँ के अरे भनौँ एउटा न एउटा इच्छा बिचमा आइहाल्छ है अब कति त होसियारी हुन्छ त्यसमा त्यसलाई समात्दैन यतापट्टि प्रभुको कामतिर लागिरहन्छ कति चाहिँ होसियारी हुन सक्दैन त्यसलाई चाहिँ पहिलो स्थान दिएर चाहिँ हामी त्यतापट्टि लागिहाल्छौँ है यसरी हामीलाई चाहिँ के भनौँ यो इच्छाले चाहिँ यो इच्छाले यति बाधा दिन्छ हामीलाई बारम्बार चाहिँ हाम्रो असल काममा इच्छा अगाडि आउँछ यो होइन भने चाहिँ हामीसँग लड्न आउँछ त्यसैले एकदमै होसियारी हुनुपर्छ त्यसैले अधर्म बढेर चाहिँ के हुन्छ अरे प्रेम सेलाउँछ अरे है अब एफिसीको किताबमा चाहिँ हामी देख्छौँ एफिसीको किताब होइन अब प्रकाशको किताबमा एफिसीको मल्लीलाई चाहिँ हामी देख्छौँ हेर्नुहोस् त त्यहाँनिर प्रेम कसरी सेलाएको छ है त्यहाँनिर चाहिँ हामी पाउँछौँ उनीहरू यस्तो खालको विश्वासीहरू थिए आउनुहोस् त त्यो एक दुईवटा पद हामी पढौँ प्रकाश 2 अध्यायमा आउनुहोस् आज तपाईँले मेरो अवस्था यस्तो भइरहेको पनि सक्छ ज्ञानले बुद्धिले है त्यसको कुरामा एकदमै अर्थोडक्स एकदमै कट्टर भएर बसेको हुनसक्छ है हामी परमेश्वरको वचन अनुसार शिक्षा अनुसार सल्लाह अनुसार नचलेको हुन सक्छ जसमा प्रेम सेलाउँछ 2 पददेखि पढिदिन्छ 4 पदसम्म तिम्रा कामहरू तिम्रो परिश्रम हजुर तिम्रो धीरज म जान्दछु हजुर यो पनि जान्दछु जान्दछु खराब मानिसलाई सहन सक्दैनौ अनि जसले हामी प्रेरित हुन भन्छन् र होइनन् तिनीहरूलाई तिमीले ढाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ अनि तिमीले सहेका छौ हजुर धरेका छौ हजुर मेरो नामका निम्ति मेहनत गरेका छौ र तिमी थकित भएका छौ हजुर 4 पद तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ है यस्तो राम्रो काम गर्दा गर्दा पनि हेर्नुहोस् त पहिलो प्रेम छोडेको रहेछ है पहिलो प्रेम कसरी छोडिन्छ अरे अधर्म बढेको हुनाले के होला त यिनीहरूको बिचमा अधर्म कठोरपना क्या यिनीहरूको यहाँनिर है ज्ञान वचनको ज्ञान यिनीहरूसँग प्रशस्त छ है अनि त्यसपछि त्यही माथि कठोरपना यहाँनिर चाहिँ हामी देख्छौँ है सहँदैन जसलाई सहँदैन भनेर चाहिँ यहाँनिर भनिएको छ है झुठालाई चाहिँ एकदमै झुटा भनिदिन्छ हो देखाउँछ वचन अनुसार यो झुटै भन्ने देखिन्छ तर अब यहाँनिर चाहिँ के अरे सहनुपर्ने अवस्था देखिन्छ एग्रेसिभ देखिन्छ एकदमै रिसाएको जस्तो देखिन्छ क्या है त्यसैले प्रिय हो तपाईँले चाहिँ आफ्नो के अरे समयमा प्रार्थना गरेर चाहिँ अब अहिले समय भएको मैले भन्न सकिनँ
है अब के भनौँ प्रार्थना गरेर चाहिँ यो कुराको भेद खोज्नुहोस् है प्रभुले चाहिँ देखाउनुहुन्छ पवित्र आत्माले देखाउनुहुन्छ है त्यसैले गर्दाखेरि हामी यति के भनौँ के यस्तो अवस्थामा परेका छौँ जब तपाईँ र म राम्रो सेवा गर्दा गर्दा पनि हामी के हुन्छौँ त है यो पहिलो प्रेमबाट चाहिँ हामी सुकिरहेका हुन्छौँ त्यसैले हामी सहन नसक्दाखेरि एग्रेसिभ हुँदाखेरि आफ्नो शिक्षाप्रति एकदमै अन्ध हुँदाखेरि है किनकि यो शिक्षा त प्रभुबाट आएको हो नि त है शिक्षा आफ्नो लागू गर्ने समय छ कति बेला चाहिँ कुरो कस्तो कसरी लागू गर्ने कसरी लागू प्रभुले चाहिँ हामीलाई बताउनुहुन्छ त्यो कुरा चाहिँ नहुँदाखेरि है यहाँनिर चाहिँ के पाएको के प्रभुले के पाउनु भयो है प्रेमलाई पहिलो प्रेमलाई चाहिँ छोडेको यहाँनिर चाहिँ पाउनुहुन्छ है त्यसैले प्रिय हो यो पहिलो प्रेम के हो त भन्दाखेरि तपाईँ मैले प्रभुलाई चाहिँ के अरे सम्पूर्ण हृदयले प्रेम गर्नु सम्पूर्ण प्राणले प्रेम गर्नु सम्पूर्ण बलले प्रेम गर्नु सम्पूर्ण शक्तिले प्रेम गर्नु नै है पहिलो प्रेम है यो चाहिँ पहिलो आज्ञा पनि हो पहिलो प्रेम पनि हो है त्यसैले प्रिय यो प्रेममा तपाईँमा बनी यो प्रेम अब यहाँनिर चाहिँ के अरे भनौँ कसरी सेलाए त भन्दाखेरि यिनीहरूको के अरे भनौँ यहाँनिर चाहिँ के अरे भनौँ यो चार तिन दुई र तिन पत्र देखाए अनुसार है यहाँनिर चाहिँ हामी देख्छौँ यिनीहरूको प्रेम सेलाएको अवस्था छ पहिलो प्रेम यिनीहरूले छाडेको छ प्रभुको प्राय कुरा यिनीहरूले मान्दैन है केवल चाहिँ त्यो ज्ञानको भरमा चाहिँ उनीहरू चलेको वचनको ज्ञानको भरमा चलेको यहाँनिर हामी पाउँछौँ त्यसअनुसार नचलेकोसँग उसले सहन पनि सक्दैन सायद है झगडा पनि गरिहाल्छ एग्रेसिभ हुन्छ भन्ने कुरा यहाँनिर चाहिँ हामी देख्छौँ है त्यसैले चाहिँ हामी यसरी एकदमै होसियार हुनुपर्छ प्रभुको सल्लाह र शिक्षाभित्र रहिरहनु चाहिँ प्रेम हो है यहाँनिर एउटा याकुबले देखाउँछ कि है याकुब किताबमा आउनुहोस् त है हामी आफ्नो इच्छामा ओतप्रोत भएर है हामीले चाहिँ आफ्नो काम आफ्नै तरिकाले गर्न गरिहाल्छौँ तर प्रभुले कस्तो सल्लाह दिनुहुन्छ आउनुहोस् त चार अध्यायको 13 पद 14 पद 15 पदलाई पढ्नुहोस् ल अब आओ तिमीहरू हजुर जो यसो भन्दछौ आज वा भोलि हजुर हामी फलाना शहरमा जानेछौ र त्यहाँ एक वर्ष रहनेछौ व्यापार गर्नेछौ हजुर अनि नाफा कमाउनेछौ हजुर र भोलि के हुनेछ कमाउनेछौ के हुनेछ जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइहाल्छ हजुर यसको सट्टामा तिमीले भन्नु पर्ने थियो प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौ र यो अथवा त्यो गर्नेछौ यहाँनिर यो तिनवटा पदमा चाहिँ यति मात्र है यहाँनिर 15 पद चाहिँ मुख्य पद हो है 15 पदले चाहिँ हामीलाई यति मिठो सुझाव दिन्छ हामीले गरेको जति पनि योजना छ जति पनि विचार छ प्रभुको हातमा राखेर प्रभुको सल्लाहमा राखेर है प्रभुसँग चाहिँ सोधेर है उहाँले इच्छा गर्नुभयो भनेदेखि हामी त्यसो गर्नेछौँ बाँच्नेछौँ है प्रभुको प्रेम रहने तरिका हामी त्यसो प्राय गर्दैनौँ है त्यसैले चाहिँ पहिलो प्रेमलाई चाहिँ हामीले छोडि पठाउँछौँ है अनि अर्को कुरा अब के अरे भनौँ हामी हेर्दैनौँ बाइबल उदाहरणको रूपमा हामीले उसलाई पनि लिन सक्छौँ हामीले वर्णवासलाई पनि लिन सक्छौँ है वर्णवासलाई हेर्नुहोस् त त्यहाँनिर जब अब दोस्रो उनीहरूको यात्रा थियो मिसनरी यात्रा है अब त्यो यात्रामा चाहिँ के अरे त्यहाँनिर के भयो त भन्दाखेरि दोस्रो फेरामा चाहिँ के अरे भनौँ वर्णवास र पावलको एकदमै झगडा भएको हामी पाउँछौँ है अनि त्यो झगडा के कारणले भयो त भन्दाखेरि वर्णवासले चाहिँ आफ्नो भान्जालाई चाहिँ अठ्याएको रहेछ कख्याएको रहेछ है यो पनि के हो त है प्रेम सेलाउने माध्यम हो हामीले कहिले पनि आफन्तलाई कख्याउनु हुँदैन है त्यही भएर चाहिँ यहाँनिर भनेको चाहिँ आउनुहोस् त मतीको किताब 10 अध्यायको 37-38 पढ्नुहोस् त हामीले आफ्नो कुरालाई आफ्नो जातभात आफ्नो दाई भाइ आफ्नो आफन्त नाता गोतालाई चाहिँ कहिले कख्याउनु हुँदैन त्यो प्रेम सेलाउने एउटा माध्यम 10:37-38 जसले बाबु आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन हजुर अनि जसले छोरा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन हजुर हजुर है अनि यसरी 38 अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन हजुर योग्यको हुँदैन हजुर होइन यहाँनिर चाहिँ के हामीले कसरी प्रेम बनाइराख्ने परमेश्वरको प्रेममा कसरी बनिराख्ने भन्ने सम्बन्धमा हामी पाउँछौँ त्यसैले प्रिय हो है यो एउटा चाहिँ के अरे भनौँ पाटा हो जो तपाईँले मलाई चाहिँ परमेश्वरको प्रेमदेखि अलग पार्छ त्यसरी नै वर्णवासले के गरेर चाहिँ आफ्नो भान्जालाई कक्षाएको हामी लाउँछौँ भान्जालाई चाहिँ उसले छोड्न सकेन झगडा भयो है
त्यसैले आज हाम्रो बिचमा पनि यस्तै यस्तै कुरा अझै पनि व्याप्त छन्, हामी एकदमै होसियार हुनुपर्छ है। अब थुप्रै छ उदाहरण चाहिँ हामी पाउँछौँ बाइबलमा है, यहाँनिर चिकेर गएर चाहिँ यही सुषमाको किताबमा चाहिँ हामी हेर्छौँ यहाँनिर, अनि हामी पाउँछौँ। हेलो, हामी के अरे सुषमाको किताबमा चाहिँ हामी पाउँछौँ पाहुनाहरू चाहिँ बोलाएको, पाहुनाहरूले चाहिँ के अरे भनौँ भ्याउँदैन भन्ने कुरा चाहिँ हामी देख्छौँ। कतिले भन्छ मैले 5 साल गोरु किनेको छु, मैले त कतिले भन्छ मैले भर्खर विवाह गरेको छु, मैले चाहिँ अलिकति जग्गा किनेको छु है, तर त्यो निम्तलाई चाहिँ स्वीकार गर्नको सट्टा उनीहरू चाहिँ उतापट्टि गएको हामी पाउँछौँ है। यो पनि के हो त एउटा चाहिँ के भनौँ संसारलाई चाहिँ प्रेम गरेको माध्यम हो है। हामीलाई चाहिँ बाइबलले चाहिँ भनेको छ संसारलाई प्रेम नगर है, त्यहाँ भएको थोकलाई पनि प्रेम नगर, त्यसो गऱ्यो भनेदेखि तिमीहरूसँग परमेश्वरको प्रेम हुँदैन भनेर यो हुन्न पहिलो यो हुन्न 2000 चाहिँ हामीले पाउँछौँ है। त्यसैले यसरी तपाईँहरूमा के हुन्छौँ त प्रेमदेखि अलग हुन्छौँ। हाम्रो अब्राहमले पनि यो प्रेमलाई चाहिँ छोडिसकेको थियो इसाकको कारणले गर्दाखेरि है, 22 अध्यायमा चाहिँ यो कुराको घटना प्रभुले चाहिँ ल्याउनुहुन्छ त्यहाँनिर है। तर चाहिँ के भनौँ अब के अरे अब्राहमले चाहिँ त्यो कुरा चाहिँ के अरे भनौँ एकदमै के अरे भनौँ झट्ट बुझिहाले र के अरे प्रभुको साथमा चाहिँ बनिहालेको यहाँनिर चाहिँ हामी पाउँछौँ। किन त भन्दाखेरि है हाम्रो अवस्था यस्तो अवस्था हुन्छ कुनै पनि बेलामा चाहिँ हामीले प्रभुलाई चाहिँ पछाडि नै राख्छौँ क्या है। हाम्रो यही युवालाई पनि हामी देख्छौँ प्रकाशको किताबमा चाहिँ हामी त्यहाँनिर हेर्छौँ भनेदेखि एक अध्यायतिर हेर्छौँ भनेदेखि प्रकाशको किताबमा प्रभु यसो बोल्नुहुँदा उसले पछाडिबाट चाहिँ आवाज सुन्नु अरे है। त्यसैले गर्दाखेरि हामीले जहिले पनि प्रभुलाई चाहिँ पछाडि राख्छौँ। तपाईँले मेरो जति नै बढ्दो हालत होस् तपाईँले मेरो चाहिँ एउटा अवस्था यस्तो छ हामीले चाहिँ एउटा पछाडिबाट चाहिँ परमेश्वरको आवाज सुन्नुपर्छ। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि तपाईँले मेरो चाहिँ के भनौँ जुन यो शारीरिक कुरा संसार कुरा चाहिँ हाम्रो अगाडि एकदमै आइबस्छ भन्ने सङ्केत हामी पाउँछौँ है। यसर्थ हाम्रो हृदय अनुसार प्रभुले चाहिँ हामीलाई चलाउनुहुन्छ। त्यसैले प्रिय हो अब्राहमको पनि ठिक त्यही अवस्था थियो, तर अब्राहम चाहिँ आज्ञाकारी एउटा चाहिँ विश्वासिलो है, नयाँ नियमको निम्ति हाम्रो लागि पिताको कुरा गरिएको छ है। हामीले प्रभु यीशुले ख्रिस्टलाई पायौँ भनेदेखि है हामी चाहिँ के अब्राहमको सन्तान हौ भनेर भनिएको छ। हिब्रूको किताबमा गएर हेर्छौँ भनेदेखि जग भएको सरलाई हेर्ने व्यक्ति उनी हुन् जुन जगको सम्बन्धमा चाहिँ कुरा हामीले प्रकाश किताब 21 अध्यायमा चाहिँ हामीले पाउँछौँ है। त्यसैले गर्दाखेरि हामी यसरी परमेश्वरको वचनमा चाहिँ बनिरहने यद्यपि त्यस्तो अवस्था भए तापनि है हामी के हुन्छौँ त फेरि तत्कालै त्यो लेभलमा चाहिँ आइहाल्छौँ। त्यसैले त्यो परमेश्वरको वचनमा बनिरहनु नै परमेश्वरको प्रेममा रहिरहनु है। र पछि इसाकलाई चाहिँ उनले बलिदान दिन पनि एकदमै तयार भएको त्यहाँनिर चाहिँ हामी देख्छौँ है। यसरी थुप्रै ठाउँमा त जो हामीले है जो हामी के भनौँ प्रेमदेखि सेलाएर जान्छौँ, प्रेमदेखि विघटित भएर जान्छौँ है। हामीले चाहिँ ठुला ठुला कुराहरूको चाहना राख्छौँ, ठुला ठुला इच्छा हामी राख्छौँ है। यो दियोत्रेफासको बारेमा चाहिँ पढ्नुहोस् त, हामी पहिलो हुन जान्छौँ, त्यो पनि प्रेम सेलाउनुको मूल कारण हो। पहिलो तेस्रो यो हुन्न, तेस्रो यो हुन्न त्यसको 13 पद, तेस्रो यो हुन्न त्यसको 9 पदलाई पढ्नुहोस् त, तेस्रो यो हुन्न हजुर हजुर दशपथले के गर्छ भन्छ ल पढ्नु त। आए भने त्यसका कामहरू जो त्यसले हाम्रो विरोधमा देशपूर्ण कुराहरू बोक्दै गर्दछ सम्झना गर्नेछु, अनि त्यसले पनि सन्तुष्ट नभएर ऊ आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि मण्डलीबाट निकालिदिन्छ। हजुर है, पहिलो गर्न चाहने चाहिँ कस्तो हुन्छ अरे त ठुलाहरूलाई पनि इन्कार गर्छ अरे क्या। यहाँनिर युवालाई चाहिँ इन्कार गरेको यहाँनिर हामी देख्छौँ है। त्यसैले प्रिय हो जब तपाईँले म प्रेमदेखि अलग हुन्छौँ यस्तो खालको जीवन आउँछ है। हामीले कहिले पनि मण्डलीमा चाहिँ ठुलो गर्न चाहने राख्नु हुँदैन है, चाहना हामीले राख्नु हुँदैन। यो चाहिँ के हो त मण्डलीमा चाहिँ मैला धैला झगडा आदि मचाउने काम हो। दियोत्रेफासले चाहिँ यो जीवन हामीले देखाउँछौँ, अरू थुप्रै छन् है। अब अर्को पाटामा चाहिँ हामी जाउँ है, लास्ट पाटामा। अब हामी यो प्रेममा कसरी बनिरहने त है, एउटै मात्र माध्यम हो प्रभु येशु ख्रिस्टलाई प्रेम गर्नु, प्रभु येशु ख्रिस्टको आज्ञालाई पालन गर्नु है।
अब दुई चारवटा पद पढौँ हामी राख्छौँ। लाउनुहोस् युहन्न मत्तीको किताबलाई सरी यो के अरे मर्कुसको किताबमा आउनुहोस् त, मर्कुस बाह्र अध्यायमा आउनुहोस्। मर्कुस बाह्रको 30 पद 31 पदलाई पढिदिनुहोस्। अनि तिमीले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले र आफ्नो सारा बलले प्रेम गर। हजुर, पहिलो आज्ञा यही हो। अनि यो जस्तै दोस्रो छ जो यो हो, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैं प्रेम गर गर र अब यहाँबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि यो चाहिँ पहिलो प्रेम हो है। यो प्रेमलाई तपाईँले मैले त्याग्नु हुँदैन है। अब यो प्रेममा चाहिँ बनिराख्नु हामीले के गर्नुपर्छ है। बाइबलले चाहिँ आउनुहोस् त यहाँनिर यो मत्तीकै किताबमा आउनु, 16 अध्यायतिर हामी के पाउँछौँ है। मत्तीको किताब 16 अध्यायतिर थुप्रै ठाउँमा छ, समय नभए भने मैले अहिले छोट्याउँदैछु, छोटकरीमा भन्दै तपाईँलाई बुझ्न अप्ठ्यारो होला। यहाँनिर पढ्नुहोस् त 16 अध्यायको 24 पदलाई पढ्नुहोस्। अब यसुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। है, कोही मेरो पछि आउन चाहन्छ भने हगि आफैलाई इन्कार गर्नुहोस् है। तपाईँले मेरो चाहिँ के भन्नु, जीवनको पक्षलाई चाहिँ सबै कुरा चाहिँ इन्कार गर्नु है कि। बाइबलले चाहिँ हामीलाई के सिकाउँछ, बिउ सरेपछि मर्नुपर्छ अनि बल्ला चाहिँ के भनौँ, नत्र मरेन भने त्यो एक्लै हुन्छ अरे। योभन्दा 12 दिनमा चाहिँ 24 पदमा चाहिँ हामीले पाउँछौँ त्यो है। अनि उम्र्यो भने के हुन्छ अरे है, त्यो धेरै हुन्छ अरे। त्यसरी त्यो उम्रिँदाखेरि के हुन्छ त भन्दाखेरि, त्यो जुन गहुँ छरिन्छ त्यो बाहिरको गहुँको त्यो बाहिरको भाग फुट्नुपर्छ, अनि फुटिसकेपछि त्यहाँ अङ्कुर आउँछ अनि त्यसपछि त्यो अङ्कुर ठुलो हुँदै गएर चाहिँ एउटा है ठुलो गाउँको रूपमा पाला पुर्याउन थाल्छ। त्यही रूपमा मेरो अब यो आफूलाई इन्कार गर्नु भनेको त्यो है, आफूलाई इन्कार गरोस् है अनि क्रुस बोकोस्, क्रुस उठाओस् भनेर हुन्छ। अब क्रुसले के चाहन्छ भने मर्नु, गाडिनु, बौडी उठ्नु है। तपाईँहरू म संसारको निम्ति मर्नुपर्छ है, तपाईँले मेरो लक्ष्य इच्छाको लागि हामी मर्नुपर्छ। प्रभु येशु क्रिस्टले आफैले भन्नुहुन्छ, बौडी उठाएर जीवन मनै हो है। प्रभु येशुलाई चाहिँ पाउने व्यक्ति चाहिँ उसको जीवन चाहिँ बौरी उठाएर सुरु हुन्छ, शरीर मरिसकेको हुन्छ, त्यसपछि जीवन कायम हुन्छ, जीवन सुरु हुन्छ भन्ने कुरा बाइबलले चाहिँ हामीलाई देख्नुहुन्छ। त्यसैले यहाँनिर चाहिँ के हो, आफ्नो क्रुस है, उसले आफ्नो क्रुसलाई उठाओस् भनेर भनिएको छ, त्यसपछि मेरो पछि लागोस् रे। तपाईँले मेरो जीवन यस्तो उभियो है, यसरी तपाईँले म जियो भनेदेखि यो प्रभुसँग टाँसिएर जीवन हो, जिउने जीवन हो, प्रभुसँग टाँसिएर हिँड्ने जीवन हो, प्रभुसँग एक भएर चाहिँ हिँड्ने जीवन हो, उहाँको मृत्युसँग एक गरेको जीवन हो। फिलिपीको किताब है सायद 3 अध्यायको 10 पद अनुसार हामी पाउँछौँ है, उहाँको मृत्युसँग एकै रूपको भएर उहाँको बौरी उठाइ उहाँको दुःखको सङ्गतिलाई जान्न सकौँ भन्छ पाउलले, त्यो खालको जीवन हो है। त्यसैले प्रिय हो, प्रभुसँग जति टाँसिन्छौँ तपाईँले म प्रेममा बनिरहन्छौँ, हामीमा अधर्म आउँदैन। शरीर मरेर गइसकेपछि शरीरलाई मरेकै अवस्थामा तपाईँले मैले स्वीकार्छौँ भनेदेखि त्यहाँनिर अधर्म आउँदैन। आए तापनि तपाईँमा एकदमै कन्ट्रोल गर्ने हुन्छ, हामी एकदमै संयमी हुन्छ है। हामीलाई चाहिँ संयमी भएर जिउनु, हामीले पाएको अनुग्रहले के गर्छ अरे। यहाँ आउनुहोस् त यो तितसको किताब 2 अध्यायमा आउनुहोस् त, हामीले जुन अनुग्रहद्वारा जुन मुक्ति पाएको छ त्यो अनुग्रहले चाहिँ के गर्छ अरे, हामीलाई संयमी भएर जिउनु अरे। त्यसको 12 पद 11-12 पद 2 अध्याय तितस परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ, हजुर, हामीलाई यो सिकाउँछ, हजुर, अभक्ति र सारी अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आफ्ना सबै धार्मिकता र भक्ति साथ जिउनु पर्छ। है, यसरी मात्र तपाईँले मैले प्रेमलाई कायम राख्न सक्छु। अब सबै भइगयो है कि, अब त्योभन्दा बढी हामी जान सक्दैनौँ। मैले तपाईँलाई राम्रोसँग बुझाउन सकिनँ होला है, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। अझै पनि प्रार्थना गर्नुहोस् होइन, यसर्थ हामीले गर्ने जति पनि काम प्रेमसहित गऱ्यौँ है, अनि त्यो चाहिँ यो प्रेमसहित गरिनु गरौँ भन्नुको अर्थ के हो त भन्दाखेरि,
तपाईहरु म प्रभुसँग एक हुनुपर्छ, परमेश्वरसँग एक हुनुपर्छ, पवित्र आत्मासँग एक हुनुपर्छ है। हामीले पवित्र आत्मादेखि अलग भएर प्रभुसँग अलग भएर परमेश्वरसँग एक भएर तपाईहरु मैले केही पनि गर्न सक्नु। एउटा पद पढौं आउनुस्, योहन्नाको किताब 15 अध्याय त्यसको 5 पदलाई पढिदिनुस् है। ख्रिस्टदेखि अलग भएर हामीले केही गर्न सक्दैनौँ। 15:5 उसैले धेरै फल फलाउँछ किनभने मबाट अलग भएर फलाउँछ, केही पनि गर्न सक्छ। हजुर, त्यसैले प्रिय हो है, हामी प्रभुदेखि हामी टाढा हुन सक्दैनौँ, अलग हुन सक्दैनौँ। यसर्थ प्रभुजी, यसर्थ हामीले यदि त्यसो भयो भनेदेखि हामीले प्रेमको जीवन हामीले राख्न सक्दैनौँ, किनकि प्रेम परमेश्वर आफै हुनुहुन्छ अनि उहाँको आज्ञालाई, उहाँको शिक्षाभित्र, उहाँको सल्लाहभित्र रहँदा मात्र उहाँले आफ्नो प्रेमको जीवन चाहिँ हामीमा चाहिँ दिनुहुन्छ है। अनि यसरी चाहिँ हामी प्रेममा चल्न सक्छौँ है। अनि यसरी हामी प्रभुमा टाँसिरहन्छौँ अनि प्रभुले माग गर्नुभएको, डिमान्ड गर्नुभएको जे कुरा छ त्यो तपाईँले मैले गर्न सक्छु। यो चाहिँ मुख्य कुरा हो, सफलताको मूल माध्यम नै त्यही त्यही हो। यदि तपाईँहरूले प्रभुले भने अनुसार हामीले गरेनौँ, आफूलाई एकदमै कन्ट्रोल लागेर है गर्न सकेनौँ भनेदेखि तपाईँहरू असफल हुनुहुन्छ है। त्यसैले प्रभुको माग के हो त्यो कुरा चाहिँ बुझौँ, त्यस अनुसार हामी चलाउँ। अब हाम्रो आदर पत्र पढाउनुहोस्, 16:14 पढिदिनुहोस्। पहिलो क्रान्ति, तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिउन् गरिउन्। प्रभुले वचन पढाएमा आशिष दिएको सबैलाई जय मसीह। They may say, yeah.